हेर्नुहोस् गाइस, टिपुलले स्कुटी टल्केको होइन, कस्तो दामी टल्किरहेको पेदुङ साइड होइन। अन्त यहाँनिर पछाडिपट्टि देख्नुहुँदैछ तपाईँहरूले मजाको जङ्गलहरू होइन, यहाँनिर मजाको लाग्यो। यो जग्गातिर धेरै चिसो हुन्छ होइन। हेलो गाइस, फेरि पनि तपाईँलाई स्वागत छ होइन रुबेन एसएससी ब्लगमा। र आज बिहान बिहानै म यसरी स्कुटी धुँदैछु हो। आज पेदुङ जानुपर्ने छ बिहान बिहानै, बिहान भन्दा पनि 7 बजीतिर पेदुङ जानेछु। अनि आजको ब्लग चाहिँ के छ भने चाहिँ त्यतिकै, अब आज मेरो अलिक छुट्टी पनि छ, छुट्टी त के भन्नु, अब दिवालीको छुट्टी एक दिन दिएको छ, त्यहाँबाट उता ओटी नै ओटी छ होइन, त्यसले गर्दा। अन्त अहिले फिलहाल ड्युटीमै छु, नाइट ड्युटी थियो होइन। अन्त अहिले बिहान बिहानै म यहाँ स्कुटी धुँदैछु जाडोमा। अहिले बिहानको समय अहिले धेरै जाडो छ होइन, त्यसले गर्दाखेरि मजाले, अब जाडो सधैँ भए पनि अब यहाँ स्कुटी धुँदैछु हो। अन्त स्कुटी अब फेरि मलाई पुरा स्याहार्नु मनपर्छ नि त, किनकि आफ्नो चिज भएर होला धेरै प्यारो लाग्छ होइन, त्यसले गर्दा अहिले स्कुटी स्याहार्दैछु धुँदैछु। अब हल्का तपाईँहरूलाई म कालिम्पोङको होइन पेदुङको बाटो जाँदाखेरि म तपाईँहरूलाई देखाउने छु अलिअलि। र सो त्यही कारण आजको चाहिँ ब्लग चाहिँ अब यति, अब त्यस्तो खास भन्नु भने अब त्यस्तो खास छैन, अब जस्ट म अब आज के गर्छु, अब आज होइन दिनभरि छु तपाईँहरूलाई देखाउने छु। र यो अहिले कम्पनीको बाहिर पार्किङ एरियामा छु होइन, स्कुटी धुँदैछु मजाले। सो अहिले चाहिँ फिलहाल स्कुटीको मसाज चलिरहेको छ, स्कुटी अब यही लिएर जानुपर्छ होइन, अब जहाँ जाँदा पनि यही लिएर जान्छु, त्यही भएर चाहिँ यसलाई चाहिँ म मजाले स्याहार्ने गर्छु नि त। पानी मात्रै लगाएर छ, अब स्याम्पूहरू केही लगाएको छैन, अब स्याम्पूहरू लगाउनु पर्ने छ, अब त्यतातिर कुनातिर खोजेर उपरतिर खोजेर हो, भेटाएको पनि छैन। सो अब धुँदैछु के हुन्छ। यसमा त अलरेडी स्याम्पू रहेछ होइन, र पनि अब केही छैन, कम्पनीको सामान हो, जति आउँछ त्यति चलाइन्छ होइन। झन्डै लड्यो बिहानीको यो जाडोमा स्कुटी स्याहार्न पाउँदा कति आनन्द हुँदैछ मलाई। यो टिपुले चाहिँ यस्तो सफा हुन्छ कि साँच्ची, अनि जस्तै कालो मान्छे पनि गोरो बनाउँदो होला हौ, ट्राई चाहिँ गरेको छुइनँ, अब कालो मान्छे पनि गोरो बनाउँछ जस्तो लाग्छ यो टिपुले चाहिँ, किनकि हरेक कुरा मैला भन्ने कुराहरू सबै जान्छ कि, त्यसले गर्दा चाहिँ स्कुटी यसरी धुनुपर्छ भाँडा मसाएको जस्तो टल्की गर्दा आमा यति यति भयो सितान्दा खासै नि, अन्त चढ्ने मान्छे मन परोस् न चढ्नु होइन। अब होइन, अब चाहिँ हिँड्न आँटेको, ड्युटीबाट डाइरेक्ट आएर चाहिँ यसरी रेडी भएँ होइन, त्यहाँबाट छुट्टी भएर तपाईँहरूलाई देख्नु सकिनँ होइन, अन्त सर पनि हुनुहुन्थ्यो, त्यसले गर्दा अहिले चाहिँ अब म फिलहाल दोकान गएको होइन, दोकान गएर चाहिँ अब के किन्नु छैन, एप्पल किन्नु छ होइन, एप्पल किनेर चाहिँ ल्याउनु छ। सो अन्त त्यो एप्पलहरू लिएर गएर चाहिँ लिएर आएर चाहिँ यता साथीलाई दिनुपर्छ हो। सो म अहिले राजा भएको दोकान जाँदैछु, यहाँ छ मेरो घोडा होइन। अब दोकान जाँदैछु होइन, राइड गर्दा म भिडियो बनाउनु सक्दिनँ, किनकि अब स्ट्यान्डहरू केही छैन होइन, र त्यसले गर्दा अहिले जाँदाखेरि तपाईँहरूलाई हल्का रहस्यहरू
तपाईहरुलाई देखाउने छु। हेलो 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 हेर्दिनु हेर्दिनु भाभी अठार चक्के गाडीहरू राखेको रहेछ होइन, ठुल्ठुलो रड पिल्याएको रहेछ, अठार चक्के गाडी गाइस कस्तो छ, अठार चक्के भिडियो गरिरहेको थिएँ होइन, सेल्फी खिच्नु हुँदैन भनिरहेको छु। सो गाइस मैले होइन लिएर आएको छु, अहिले त्यो रुमतर्फ जाँदैछु, रुमबाट फेरि होइन हिँड्ने हो, त्यो एप्पल देखाउनु पऱ्यो नि त त्यसले गर्दा। ओके गाइस फेरि अहिले जाँदाखेरि भिडियोहरू बनाउँछु होइन, तपाईँले हेर्न सक्नुहुन्छ। ल गाइस हामी चाहिँ हिँड्न लाग्यो होइन, अब यात्रा सुरु हुँदैछ यहाँबाट, तर छोटो यात्रा हो, त्यस्तो लामो यात्रा होइन होइन। के लाग्यो भने भोक लाग्यो, अब यहाँ त छैन खाइदिस्तार होइन, बल्ल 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 पर्खिरहेको थियो हामीले, माथिबाट जान्छु भन्दैछ माथिबाट जाने, अब सो गाइस अहिले म यहाँ बङ्गालमा छु होइन, बङ्गाल आएको छु, बङ्गालको कास्युम भन्ने जग्गामा,
पेदुङ साइड होइन। अन्त यहाँनिर पछाडिपट्टि देख्नुहुँदैछ तपाईँहरूले मजाको जङ्गलहरू होइन, यहाँनिर मजाको लाग्यो। यो जग्गातिर धेरै चिसो हुन्छ होइन, अनि अहिले म तपाईँहरूलाई अहिले त के अब म तपाईँहरूलाई यहाँदेखिको भ्यू तपाईँलाई देखाउने छु होइन, एकदम दामी छ। र यो डाँडाबाट देख्ने भ्यू हो होइन, तपाईँले हेर्न सक्नुहुन्छ र यति सुन्दर छ। कालिम्पोङ पेदुङ साइड होइन, कासिम डाँडाबाट पनि यति मजाको देख्छ होइन। आज फेरि दिन पनि राम्रो छ, धेरै मन पर्यो। र भ्लग बनाउने दिनहरू होइन मजाको पारी पारी धेरै हिउँहरू पनि परेको रहेछ होइन, यहाँ पारी पारी तपाईँले हिउँहरू देख्नुहुँदैछ होइन, डाँडामा हिउँले ढाकेको ओरेको कति मजाको सुन्दर भ्यूहरू छ होइन। जङ्गल र पहाड अति सुन्दर र आकाशको निलो अनि बादलले ढाकिएको होइन, यो पारीपट्टि चाहिँ यो पारीपट्टि डल्लै सिक्किम पर्छ होइन, यो जुन चाहिँ छ नि पारी यो डल्लै सिक्किमको हो, सिक्किम पर्छ। यहाँबाट कुम्रेकहरू भएर रोडाथाङ रिनक रङ्गेली सोहरू भेट्छ होइन, यहाँ पारी डाँडामा होइन हिउँ यति मजाको देखिरहेको छ होइन, धेरै रमाइलो। भ्लगरहरूले चाहिँ यस्तोहरू देखाउनु पनि जरुरी छ है, किनकि धेरै मजाको लाग्यो मलाई होइन, त्यही भएर मैले भिडियो मार्फत ल्याउनु मलाई मन पर्यो। र यसरी नै अब योहरू प्रायः जस्तो देख्छ, किनकि अब जाडो महिनाहरू आयो होइन, जाडो महिनामा प्रायः जस्तो अब धेरै धेरै अब हिमालहरू चढ्दै जाँदाखेरि हामीले यस्तो दृश्यहरू देख्न पाउँछौँ होइन, धेरै रमाइलो छ सिक्किम। यहाँबाट चाहिँ सिक्किमहरू यो सबै यो सिक्किमको सबै धेरै मजाको छ। र गाइस तपाईँहरू पनि आउनुहोस् घुम्नुहोस् होइन, यस्तो जग्गाहरूमा घुमेर तपाईँहरूले पनि इन्जोय लिनुहोस्। र अहिले म कासिमको बङ्गाल कासिमको रोडमा छु होइन, भिलेज रोड यो, यहाँ डल्लै जङ्गल छ माथि, एकदम दामी जङ्गल, हरियाली हरियालीले छाएको जङ्गल होइन, मजाको छ गाइस। अहिले म यो बाटो झर्नुपर्छ होइन, यता तलको यो बाटो यहाँबाट चाहिँ गएर उयो डाँडाबाट चाहिँ ओह्रालो झरेर चाहिँ यहाँ तल निस्किनुपर्छ हो गाइस, यहाँ तल यहाँ त्यहाँबाट चाहिँ सिधै ओह्रालो खेत ओह्रालो यही बाटो जानुपर्छ होइन, यो बाटो गएर त्यहाँबाट म रम्फू पुग्छु हो। आज मैले होइन प्रायःभन्दा प्रायः मैले हेलमेट लगाएरै भ्लग बनाउँदैछु, किनकि आज मलाई हेलमेट लगाएरै बनाउनु मन पऱ्यो नि त, त्यो भएर तपाईँहरूले मन पराइदिनुहोस्। उयाँ हेर्नु नि यहाँ देख्नुहुँदैछ कस्तो मजाको हिउँ चाहिँ, हिउँमा चाहिँ घाम परेर चाहिँ यस्तो टल्किरहेछ कि, त्यो लाइट त्यो बलेको जस्तो देखिरहेछ त्यो यहाँनिर यहाँ देख्दैछ कि या देख्दैछ ऊ माथि, हेर्नु त गाइस माथि
यहाँ उ यति सुन्दर छ, यति सुन्दर छ जग्गाहरू होइन। उयाँ हेर्नुहोस् न झन् योहरू पनि मजाको लाग्यो मलाई होइन। आउनुहोस् है गाइस, यतातिर पनि आउनुहोस्, दिन राम्रो छ भने आउनुहोस्, तपाईँहरूले धेरै धेरै मजाले होइन तपाईँहरूले डाँडा पाखाहरू देख्न पाउनुहुन्छ, हरियालीहरू होइन, तपाईँलाई एक प्रकारको अर्कै फिल हुन्छ, अब मनमा शान्तिहरू आउँछ होइन, अब एक प्रकारको अरे यस्तो जग्गाहरू पनि छ है घुम्नु, घुम्ने लायकको जग्गाहरू। यस्तो जग्गामा चाहिँ होमस्टेहरू बनाएर राख्नु चाहिँ धेरै फाइदा छ, किनकि होमस्टेमा बस्न आउने गेस्टहरूले बस्छ पनि प्लस यसको नजाराको पनि मजा लिन्छ। यही बाटो जानुपर्छ अब ओह्रालो, अब एक्लै छु हो अहिले, किनकि मैले मेरो साथीलाई पुर्याइकन आएको, साथी बेसी भ्लगमा निस्किनु मानेन हो, अनि त्यसले गर्दाखेरि अब एक्लै त अब राइड गर्दै अब भिडियो गर्नु त साह्रै पर्छ, त्यसले गर्दा मैले राइड गर्दै भिडियो नगरेको। अन्त ऊ हुँदाखेरि उसले अलिअलि गरिदिँदै थियो हो, अन्त फेरि क्यामेरा पक्रिँदा हात पनि दुख्दो रहेछ, बानी गर्नुपर्छ बानी गर्नुपर्छ है। अन्त त्यही भएर चाहिँ अन्त मैले चलाउँदै स्कुटी चलाउँदै अब मैले भिडियो नगरेको होइन। सो म तपाईँहरूलाई अब रोक्दै रोक्दै जग्गाहरू देखाउँदै देखाउँदै अब मजा मजाको जग्गाहरू भेट्यो भने देखाउँदै होइन लानेछु। ए तल जानुपर्छ, फाइनली गाइस अहिले होइन रुममा आइपुगेँ। सो भर्खर आइपुगेको होइन, अब खानाहरू खाएको छुइनँ, खानाहरू बनाएर खानेछु। र आजको सानो भ्लगलाई अहिले म यतिमै राख्दछु होइन, फेरि नेक्स्ट अब तपाईँहरूलाई म देखाउने छु। र यो कासिम यात्राको छोटो यात्राको होइन छोटो नजारा तपाईँहरूलाई म देखाएको छु होइन, र यो भ्लगलाई म यतिमै राख्दछु।